नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सत्ता गठबन्धन नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको यो सरकारले 1 वर्ष पूरा गरेको छ। यो 1 वर्षमा देउवा सरकारले के गर्यो र सत्ता गठबन्धनको साझा कार्यक्रम अनुसार कति फलदायी बन्यो, अहिले सबैको चर्चाको विषय यो बनेको छ। देउवा सरकार प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई बहिर्गमन गरेर देउवा नेतृत्वको सरकार बनेको थियो। त्यसमा पनि गैर वामपन्थी र वामपन्थी मिलेर बनेको सरकारले जस्तो किसिमको काम गर्न सक्नु पर्थ्यो त्यो काम पूरा गर्न सक्यो कि सकेन र जुन किसिमको अपेक्षा गरिएको थियो अपेक्षा पूरा भयो कि भएन, आज यो विषय गम्भीरताका साथमा छलफल गर्ने प्रयासमा रहनेछु। त्यसैगरी मुलुक आर्थिक सङ्कटमा फस्दैछ भन्ने चिन्ता पनि बेग्र देखिएको छ। यतिखेर मुलुकको आर्थिक अवस्था श्रीलङ्काको जस्तो हुन सक्छ भनेर दृष्टान्त पेश गरेर विज्ञले चिन्ता व्यक्त गरेका छन्। के साँच्चै नै मुलुकको अवस्था त्यसतर्फ उन्मुख भएको हो त भन्ने प्रश्न सबैतिर उठेको छ। सँगै मुलुकका समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज म छलफल गर्ने प्रयासमा रहनेछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता सांसद तेजुलाल चौधरी, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ उद्योगी व्यवसायी अर्थका जानकार मनिष थापा, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सांसद नीलनाथ श्रेष्ठ, यहाँलाई पनि स्वागत छ। नमस्कार। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै गम्भीर विषय प्रसङ्गमा आज म छलफल गर्ने प्रयासमा रहेको छु। मुलुकको विषय, आम नागरिकको चासोको विषय। यतिखेर मुलुकको 1 वर्ष पुगेको छ। देउवा सरकारले नेतृत्व गरेको आर्थिक सङ्कटको कुरा छ, महँगीको कुरा छ। अब चुलोबाट समेत विद्रोह हुन सक्छ, महँगी त्यस्तो अवस्थामा पुगेको छ भनेर आम नागरिकले चिन्ता व्यक्त गरेका छन्। तर मङ्सिरको निर्वाचनमा दलहरू केन्द्रित छन्, तर यो समसामयिक जनताको चासोको विषयमा त्यति केन्द्रित त्यति गम्भीर हुन सकेका छैनन्। चौधरीज्यू, म यहीँबाट कार्यक्रम सुरु गर्छु। देउवा सरकारको 1 वर्ष तपाईँ सत्ताको नेतृत्व गर्ने एउटा नेता सांसद हुनुहुन्छ, निष्पक्ष रूपमा तपाईँ 1 वर्षको कसरी समीक्षा गर्नुहुन्छ? म कार्यक्रम यहीँबाट सुरु गर्छु। सबभन्दा पहिले त तपाईँलाई म धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेसको सरकार अथवा देउवा सरकारको 1 वर्षको कार्यकाल कस्तो अवस्थामा देउवा सरकारको सरकार बन्यो। सबभन्दा पहिले त सरकार बन्दाखेरि 2 चोटि संसद विघटन भएको थियो। नेपालको संविधान अनुसार 5 वर्षसम्म सरकार बस्नुपर्ने ठाउँमा जुन ट्र्याकमा जानु पर्थ्यो सरकार, त्यो नगइकन त्यस्तो अवस्थामा सरकार बन्यो। सरकार बन्दाखेरि लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्रलाई ट्र्याकमा ल्याउने सबभन्दा पहिलो उपलब्धि हामी देउवा सरकारको पहिलो उपलब्धि के हो भन्दाखेरि संविधान जुन ट्र्याकमा ल्याउने काम गर्यो, हैन? जुन संविधान ट्र्याकभन्दा बाहिर पुगेको थियो भन्ने तपाईको दाबी हो। त्यस कारणले पहिलो सबभन्दा सफलता त हाम्रो सरकारको भन्नु पर्यो, देउवा सरकारको भन्नु पर्यो कि संविधान ट्र्याकभन्दा बाहिर गइसकेका थियो। बीचबीचमा संसद विघटन भइसकेका थियो। त्यस कारणले गणतन्त्र बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि, संहिता बचाउनको लागि अहिले सिस्टममा गएको छ। संविधान ट्र्याकमा आयो, तर जनताको दैनिकी चाहिँ पक्कै पनि अब त्यो अवस्था खासै फरक हुन सकेन। पक्कै पनि जनताको दैनिकी कुराहरू केही कमी कमजोरी नभएको होइन। 2 वर्ष लगभग कोरोनाको कारणले विभिन्न किसिमको कोरोना कारणले अवस्था पक्कै पनि भएको हो। जब अहिले केही कोरोना अलिक कम भयो, अहिले अलिकति खुला रूपमा आइरहेको छ, जनताहरूको जुन अवस्था सरकारबाट हुनुपर्ने हो, हैन? जुन किसिमको सरकारले जनतालाई महँगीको मारबाट उठाउनु सक्नुपर्ने हो, हैन? अन्य कुराहरू प्रोभाइड गर्नु सक्ने, उत्पादन बढाउनु सक्ने पर्ने हो, त्यो कुरा पक्कै पनि कमी कमजोरी भएको छ। तर सबभन्दा मैले अघि नै भनिसके, सबभन्दा पहिले त देशमा ट्र्याकमा ल्याउने सबभन्दा ठुलो कुरा हो। गठबन्धनको भन्ने तपाईको मुद्दागत रूपमा छलफल गर्छु। थुप्रै विषय प्रसङ्ग छ। चौधरीज्यू, एकैछिन तपाईँलाई मैले थाती राखेँ। श्रेष्ठज्यू, तपाईँ प्रमुख प्रतिपक्ष नेकपा एमालेको सांसद नेता हुनुहुन्छ। अब संविधानलाई सिद्ध्याए
ओलीले यो गठबन्धनले ट्र्याकमा ल्यायो, मुलुक बच्यो भनेपछि तपाईँले मुलुकलाई सिद्ध्याउने प्रयास गर्नुभएको रहेछ, उहाँले बचाउनु भएछ, हो मान्नुहुन्छ? यो विषयमा चाहिँ मलाई उहाँको जुन उत्तर छ हाम्रो मान्यज्यूको त्यसमा म चाहिँ सहमत छुइनँ। किनभने लोकतन्त्र र गणतन्त्र या प्रजातन्त्रमा निर्वाचनमा जानु भनेको त्यो संविधानलाई सिद्ध्याउनु होइन, त्यो अत्यन्त प्रजातान्त्रिक र लोकतान्त्रिक विधि हो। निर्वाचनमा जानु भनेको निर्वाचनको प्रतिस्पर्धा गर्नु बौद्धले प्रतिस्पर्धामा स्वाभाविक हो। स्वाभाविक हो। तर फेरि समय अभावको कुरा, कतिखेर निर्वाचन गर्ने, कुन समयमा गर्ने, कति समय 5 वर्षको नेकपा कम्युनिस्ट वामपन्थीलाई दिएको म्यान्डेटलाई किन त्यसै धुजा पारेको प्रश्न त्यहाँ पनि आउँछ। फेरि श्रेष्ठज्यू यसको पनि जवाब दिनुपर्छ। अनि तपाईँले नि 1 वर्ष देउवा नेतृत्वको सरकारको 1 वर्ष तपाईँले प्रतिपक्षको आँखाबाट पनि समीक्षा गर्न पाउनुहुन्छ। अब मैले त के भन्छु भने यो सरकारको जुन अहिले 1 वर्षको मैले समीक्षा गर्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनै ठाउँमा राज्यको 3टै निकाय असफल भएको छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनटै पालिका अस्तव्यस्त, असफलै भएको, असफल थप्प भएको छ भनेपछि देश त गम्भीर मोडमा पुग्दै रहेछ। हजुर, देशका मूल 3वटा खम्बा नै हल्लिएछन्। हजुर, भनेपछि केही छैन, उपलब्धि छैन। न्यायपालिकाको हेर्नुहोस् अहिले के भएको छ अवस्था, के छ ल भन्नुहोस् त। प्रधान न्यायाधीश माथिको महाअभियोग एउटा अल्पत्र छ। हेर्नुहोस्, संसारमै कहीँ नदेखेको न्यायालयमा, सम्मानित न्यायालयमा न्यायाधीशजीहरू कालोपट्टि बाँधेर जाने, त्यसपछि तपाईँको न्यायालयलाई थप्प पार्ने, वकिलहरूले नारा जुलुस लगाउने, यो जुन गति प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर अहिलेसम्म अल्पत्र घरमा लगेर थन्क्याउने, न्यायपालिकामाथि जुन प्रकारको एउटा आस्थाको केन्द्र हो त्यो चाहिँ जनताबाट एउटा उदासीनता रह्यो। न्यायपालिका लगभग ठप्प नै भयो। यो जुन घटना भयो बिचमा महाअभियोगवाला घटना, त्यस पश्चात न्यायालयमा जुन कालोपट्टि बाँध्ने, नारा जुलुस लगाउने, न्यायाधीशहरूले नै थप्प गर्ने, पक्ष विपक्षमा जाने जुन गतिविधि भयो, यसले न्यायालयको गरिमा एकदमै घटाएको छ। देउवा सरकारको पालामा न्यायालयको गरिमा घट्यो। अनि व्यवस्थापिका पनि तपाईँको अहिलेसम्म विधेयक भनेको यता नेकपा एमाले संसद अवरुद्ध गर्ने अनि विधेयक ल्याउन नदिने अनि विधेयक ल्याएन सरकारले भन्ने अवरुद्ध गरेको कारण छ नि त। तपाईँको 24 घण्टामा चाहिँ सरिता गिरीको चाहिँ तपाईँ सूचना टाँस गर्ने, पार्टीको हिप नमान्दा माधव नेपाललाई केही नगर्ने, त्यसपछि तपाईँको अब नेकपा हुँदाखेरि नेकपाबाट तपाईँको एमाले र माओवादी पार्टी अलग अलग भइसकेपछि नेकपा एमालेमा जुन सांसदहरू आउनुभयो, टोप बहादुर राई माझी लगायत, रामबहादुर थापा बादल, टोप बहादुर राई माझी लगायतका आउनुभयो, प्रभु शाह लगायतका व्यक्तिहरूलाई चाहिँ उहाँहरूको चाहिँ 48 घण्टामा सूचना टाँस हुने। तर माधव कुमार नेपालहरूको चाहिँ 13 दिनपछि मात्रै सूचना टाँस गर्नुपर्ने कारण के हो? अनि एउटा प्रमुख प्रतिपक्षले किन अवरोध गरेको र प्रमुख प्रतिपक्षले किन संसद खोल्न दिएको जनताले थाहा नै पाएनन्। त्यही त, त्यस कारणले अवरोध भएको नि। अवरोध त भएको थाहा पाए, खोलेको चाहिँ जनताले पत्तो पाएनन्। खोलेको पनि त हामीले खोल्ने अबदेखि लामो समयदेखि यो संस्था बन्द छ, बजेट पास हुने अवस्था छैन, देशमा अब अवस्था गम्भीर छ, देशको चिन्ता छ, देशको चिन्ता छ। त्यस कारणले गर्दा हामीले खोलेका हौँ। तर त्यो तपाईँको व्यवस्थापिका पनि ठप्प छ। अहिलेसम्म तपाईँको व्यवस्थापिकामा कतिवटा विधेयक पास भयो हेर्नुहोस्, बल्ल आएर 2टा विधेयक प्रमाणीकरण भएको छ भने केही विधेयक अहिले 6वटा जति विधेयकहरू जम्मा संसदबाट पास भएको अवस्थामा छ। एक प्रकारले भन्ने हो भने व्यवस्थापिका पनि थप्प भएको छ, त्यस्तै कार्यपालिकाले पनि ठप्पै भएको छ नि त। कुन चाहिँ राम्रो काम गर्यो सरकारले? एमसीसी पास कुन कन्डिसनमा गर्यो? मुलुकको हितमा छ त एमसीसी? तपाईहरु मौन बस्नुभयो? मौन कसरी बसे? हामीले विरोधको बावजुद उहाँहरूले एमसीसी पास गर्नु भएको छ। एमसीसी विरोध तपाईहरुको त्यो उद्देश्य होइन, तपाईहरुको त अर्कै थियो विरोधको। त्यसको हो अनि एमसीसी पास गर्यो, त्यो तपाईको अमेरिकाले त्यसलाई एक्सेप्ट गर्यो त हामीले पास गर्यो त?
गरेको छैन। हेरौँ कार्यान्वयनको पक्ष के हुन्छ, त्यसपछि फेरि छलफल गरौँला। उहाँले 12 बुँदे व्याख्यात्मक व्यवस्था राख्नु भएको छ, त्यसपछि के हुन्छ? कार्यान्वयन भयो त, कार्यान्वयन भयो। एमसीसी आइसकेको छैन नि त, त्यसपछि फेरि तपाईँ हामी छलफल गरिहाल्छौँ नि। हामीले त पास गर्यौँ नि, पास गरिसक्यौँ, तर कार्यान्वयनको पक्षमा व्याख्यात्मक चरणमा के हुन्छ? कार्यान्वयनको चरणमा छ। हो, त्यसपछि एसपीपी पनि अहिले स्टेट पार्टनर प्रोग्राम आयो पनि तपाईँको अहिले सरकारले दबाबपछि, नागरिक समाज दलहरूको दबाबपछि अहिले फिर्ता लिने काम गर्यो क्याबिनेटमा। तर त्यो अमेरिकालाई पत्र लेख्ने काम अहिलेसम्म भएको छैन। हामीलाई के लागेको छ भने यो सरकारले जुनसुकै बेला पनि एसपीपीलाई चाहिँ अगाडि बढाउँछ जस्तो लागिरहेछ। आशंका छ तपाईँहरूमाथि, उहाँहरूमाथि तपाईँहरूको आशंका छ? पुरै शङ्का छ। त्यस कारणले म के भन्छु भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अर्को तपाईँले छुट्याउनु भयो, बजेटमाथि भएको सेटिङ त तपाईँले भन्नै बोल्नुभयो त। फेरि त्यो बजेटबाट सेटिङ मात्रै होइन, एकतर्फ अहिले हाम्रो देश अत्यन्त अहिलेसम्ममा सबैभन्दा महँगी 6 वर्षको यता सबैभन्दा महँगी हामी अहिले चाहिँ हाम्रो मूल्य वृद्धि भएको छ। तपाईँको राष्ट्र बैङ्कले 8.56% महँगी वृद्धि भएको छ भनेर दिइरहेछ, डेटाले बताइरहेछ। अहिले तपाईँको ज्येष्ठ महिनाको दोस्रो सातामा 179 जना कर्मचारीहरू विदेश भ्रमणमा गइरहेछ। हात हतियार खरिदको लागि रकमान्तर भइरहेछ, जो कि मुलुक आर्थिक सङ्कटमा फस्दैछ भनेर चिन्ता छ। अर्कोतर्फ हतियार किन्ने राज्यको तयारी छ। यता मूल्य वृद्धि भइरहेको छ, यता विदेशी मुद्रा छैन भने छ, कर्मचारीहरू विदेश भ्रमण गरिरहेको छ, यतातिर हात हतियार खरिद गर्नलाई रकमान्तर गरिरहेछ। यो देश उल्टो दिशातिर गइरहेछ। उता बजेटमा राति को पस्छ थाहा छैन, भेटिँदैन। यो विवादित बजेटमा त हाम्रो अर्थमन्त्रीज्यूले राजीनामा दिइसक्नु भएको छ, छानबिन कमिटी पनि रहेछ। अनि अर्थतन्त्रको जुन हाम्रै छिमेकी मुलुकको तपाईँ देखिरहनु भएको छ अवस्था के छ अहिले, हाइलाइट न्युजमा छ, अन्तर्राष्ट्रिय न्युजहरूमा सबभन्दा पहिले श्रीलङ्का छ। तर हामी उल्टा दिशातर्फ हाम्रो देश अगाडि बढिरहेछ कि यो हतियार रकमान्तर हुनु, कर्मचारीहरू विदेश भ्रमण जानु, त्यसपछि यो मूल्य वृद्धि आजसम्मको सबभन्दा उच्च हुनु, देश र जनताप्रति यो सरकार त गैर जिम्मेवारी छ। त्यस कारणले गर्दा देश र जनताप्रति यो सरकार गैर जिम्मेवार छ। कार्यपालिका नागरिकको सरकार होइन त्यसो भएदेखि छैन। म भन्छु कार्यपालिका, न्यायपालिका, व्यवस्था म तपाईँसँग आउँछु। मनिष थापाज्यू, तपाईँले दुवैतर्फ दायाँ बायाँ पक्ष विपक्ष नेता हुनुहुन्छ, सुन्नुभयो, उहाँले देशको समस्याको बारेमा राख्नुभयो। अब तपाईँ एउटा निजी क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, एउटा युवा व्यवसायी हुन्छ, अर्थ पनि तपाईँ जानेको जानकार व्यक्ति, के भन्नुहुन्छ? मुलुकको अवस्था यसै गरी कति टिक्छ? कहिलेसम्म हामी कहाँ पुग्छौँ? प्रश्न यहाँनिर छ। होइन, यस्तो छ, नेपालमा यो अहिलेको मात्र होइन, हाम्रो चाहिँ सबभन्दा ठुलो समस्या म के देख्छु भने राजनीतिक खिचातानी होइन, पोलिटिकल स्टेबिलिटी भन्छ नि, जुन मौका हामीले पाएको थियौँ होइन, केही समयको लागि हामीले पाएको पनि थियौँ। हामी निजी क्षेत्रले चाहिँ नि त्यसप्रति चाहिँ नि हामीले एउटा एक्सपेक्टेसन पनि हाम्रो धेरै ठुलो थियो कि अब चाहिँ नि जुन पोलिटिकल स्टेबिलिटी हामीले यो नेपाली जनताले चाहिँ नि धेरै लामो समयसम्म चाहेका थिए, त्यो चाहिँ नि अब चाहिँ नि भनौँ न साकार भएर आएको छ भन्ने जुन एक्सपेक्टेसन थियो। तर त्यो पोलिटिकल खिचतानी जुन हामी अहिले पनि सुनिरहेका छौँ होइन, विपक्ष तानातान होइन, एकले अर्कालाई चाहिँ नि दोषारोपण गर्ने होइन, अनि त्यो आफूले स्टेक होल्डिङ नगर्ने कि सबै दोष चाहिँ अर्कालाई फाल्ने, त्यो प्रवृत्ति चाहिँ नि यो नयाँ होइन, पुरानो नै प्रवृत्ति हो। र समग्रमा हेर्दाखेरि मेरो विचारमा मुलुक अझै पनि अब यो जुन चाहिँ नि यो 1-1.5 वर्षमा जुन चाहिँ नि राजनीतिक घटना घट्यो, त्यसले गर्दाखेरि चाहिँ अझै 1-2 वर्ष हामी अझै 1-2 दशक चाहिँ नि हामी यही खिचतानीमा चाहिँ नि जान्छौँ कि भन्ने चाहिँ नि हाम्रो ठुलो 1-2 वर्ष। अहिले मैले हेर्दै थिएँ, आज मात्र महालेखा परीक्षण कार्यालयले प्रकाशित गरेको बेरोजु 4 खर्ब 83 अर्ब पुग्यो। गत वर्षबाट 1 खर्ब 27 अर्ब थपियो भनेपछि बेरोजुको अवस्था यस्तो छ। पैसा छ, खर्च हुँदैन, पुँजीगत खर्चको अवस्था यस्तो छ। अब देशमा बैङ्कमा पैसा छैन, बैङ्कको पैसा कहाँ हरायो कसैलाई पत्तै छैन। अब गभर्नर भन्नुहुन्छ कि देशमा आर्थिक सङ्कट आउन सक्छ भन्नुहुन्छ, सत्ता पक्षमा रहेका नेताहरू होइन आउँदैन। गभर्नरले सत्तालाई अथवा राज्यलाई अथवा सरकारलाई असहयोग गर्यो भनेर प्रतिक्रिया दिइरहेका छन्।
यो के हुँदैछ? होइन एकदम एकदम मैले भने नि अघि पनि यो कस्तो छ भने दोषारोपण गर्ने, आफूले स्टेक होल्डिङ नगर्ने, आफूले चाहिँ नि गरेको कार्यमा चाहिँ नि मैले यो कुरा राम्रो गरेँ, यो कुरा नराम्रो गर्ने पनि हुन्छ नि त। राम्रो कुरालाई चाहिँ एकदम बढाइ चढाइ गर्ने र आफ्नो गल्तीलाई चाहिँ ढाकछोप गर्ने र त्यसलाई चाहिँ अर्को पक्षतिर फालिदिने होइन। चाहे हामी एमसिसीको कुरा गरौँ, चाहे एसपिपीको कुरा गरौँ, सबै कुरा जति पनि राजनीतिक वृत्तमा जति पनि छलफल भएका चाहिँ नि कन्टेन्टहरू छ, त्यो कन्टेन्टहरूमा उहाँहरू सबै नै इन्भल्भ हुनुहुन्छ होइन। कोहीलाई हामी उ गर्दैनौँ, किनभने नेपाल आज मात्रै कुनै एउटा पार्टीले मात्र चलाएको त होइन होइन। हामी त यो कोइलिसनको सरकार त होइन 10-15 वर्षदेखि चाहिँ नि हेरेर आएका छौँ होइन। उहाँहरू नै तपाईँको त्यो म्युजिकल चेयर जस्तो चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि त्यो भनौँ न सत्ताको उसमा उहाँहरू नै हुनुहुन्छ होइन। हामीले कुनै नौलो पात्र थाहा पाएसम्म एकदम उहाँहरू नै मेरो जेनेरेसनले यही पात्रहरूले चाहिँ नि यही प्रवृत्ति र यही पात्रको चाहिँ नि हामी सधैँ देख्दै राज्यको नेतृत्व गरेको हामीले देखिरहेका छौँ। तर राज्यले के पायो, जनताले के पाए, मुलुकले के पायो भन्ने विषय चाहिँ गौण बनेको छ। तपाईँ अब अलिकति राजनीतिमा चासो राख्ने व्यक्ति पनि हो। यो देउवा सरकारको 1 वर्षको तपाईँ आफूले निजी क्षेत्रबाट समीक्षा गर्दाखेरि चाहिँ सार समीक्षा तपाईँ कसरी गर्न सक्नुहुन्छ? म चाहिँ नि अब मध्यम ग्रेड दिन्छु, 10 मा 5 10 मा 5 किन दिन्छु भन्दाखेरि अभियसली पनि अघि हाम्रो चौधरी मान्यजीले भन्नुभयो जस्तो जुन चाहिँ नि एउटा परिस्थितिमा चाहिँ नि देश पुगेको थियो, चाहे चाहिँ त्यो न्यायपालिकाको एउटा एक किसिमको चाहिँ नि खिचातानीको स्थितिमा होस् या चाहिँ नि भनौँ न एउटा चाहिँ नि नेतृत्व चाहिएको थियो त्यो बेलामा होइन, त्यो राजनीतिक सङ्कटमा त्यसलाई चाहिँ नि ट्र्याकमा लिएर आउनलाई केही काम चाहिँ उहाँहरूले गर्नुभयो, यो सरकारले गरियो होइन। एउटा ओली सरकारको बहिर्गमन पछाडि देउवा सरकारको आगमन र यो 1 वर्ष बिचमा एउटा संविधानलाई ट्र्याकमा ल्याउने भन्दा बाहेक अरू काम होइन। उहाँहरूलाई चाहिँ एउटा पोइन्ट चाहिँ नि जुन स्थानीय निकायको चाहिँ जुन चुनाव चाहिँ नि टाइममै भयो र अब मोस्ट प्रोबब्ली चाहिँ हामी अब अर्को चुनावमा जाँदैछौँ, मङ्सिरमा सङ्घ र प्रदेशको निर्वाचनको तयारीमा हामी जुट्दैछौँ। एक्ज्याक्टली यो चुनावी सरकार यसलाई चाहिँ म चुनावी सरकारको रूपमा चाहिँ लिन्छु होइन। अब यसमा यो सरकारको चाहिँ धेरै च्यालेन्जहरू थियो, किनभने अरू कोइलिसनकोलाई पनि सन्तुष्ट गर्नुपर्ने होइन। अब त्यो अरू पनि पार्टीहरू चाहिँ फुटेर आएको होइन, त्यहाँ सबैलाई सन्तुष्ट गर्नुपर्ने। एमाले फुटेको, माओवादी अर्को धारको, कांग्रेस अर्को धारको, सिद्धान्त सबैलाई चाहिँ मिलाएर अगाडि लानुपर्ने र त्यसमा देशमा चाहिँ चुनाव गर्नुपर्ने, टाइममा चाहिँ चुनाव गर्नुपर्ने, त्यो कुरामा चाहिँ उहाँहरू एकदम सफल हुनुभएको छ। तर यति भन्दा भन्दै पनि आर्थिक रूपमा गर्नुपर्ने होइन। अब अरू मुलुक चाहिँ कति सफल भयो? मुलुक जनताले त्यो चाहेका छन्। एकदम मुलुक त हामी एकदम असफल होइन। जनताको चुलोमा के यो सरकार कस्तो समस्या छ? हामी चाहिँ नि कन्टिन्युस जति पनि हामीले सरकार देखेका छौँ उनीहरू चाहिँ नि मुलुकको लागि भन्दा पनि आफू केन्द्रित र आफ्नो पार्टी केन्द्रित होइन, त्यो खालको प्रवृत्ति चाहिँ हामी एकदम देख्छौँ होइन। राजनीतिक दलमा एकदम दलीय स्वार्थ, एकदम व्यक्ति स्वार्थ र दलीय स्वार्थ त्यसभन्दा माथि उठ्न सकेको छैन। यस्तै अवस्था रह्यो भने अघि हामीले छलफल गरिरहेका छौँ, श्रीलङ्का हुन्छ, त्यसपछि जनताले नेतालाई जहाँ भेट्यो त्यहीँ नै ठिक पार्ने अवस्था आउन सक्छ। राष्ट्रपति भागेको अवस्था छ या त कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ होइन। त्यसपछि यस्तो अवस्थामा त्यो दृष्टान्त त अहिलेको स्थानीय चुनावमा जसरी चाहिँ नि नयाँ पात्रहरू चाहिँ नि चुनिएर आउनुभयो होइन, पपुलर भोट लिएर आउनुभयो, त्यसको पनि केही रिफ्लेक्सन त त्यो देखिएको छ होइन। स्वतन्त्र उम्मेदवारहरूले जसरी एउटा पुराना शक्तिहरूले काम गर्न नसकेपछि नयाँ शक्तिहरू आउने क्रम देखिएको छ। अब यसको असर तपाईँ सप्तगृह चुनाव लड्ने एउटा मान्य हुनुहुन्छ चौधरीज्यू, अब गाह्रो भयो तपाईँले देशलाई त्यति देश र जनताप्रति तपाईँ त्यति चिन्तित भएको देखिएन, हुनु पर्यो। यस्तो अवस्था छ मुलुकमा, तपाईँले बुझेको देखेको देश यस्तो छ। नेपाली काङ्ग्रेसको सरकारले 3टै क्षेत्रमा उहाँले हाम्रो मान्यज्यूले न्याय क्षेत्रमा जुन किसिमको उहाँले भन्नुभएको छ कार्यपालिका व्यवस्थापिका र न्यायपालिकामा अस्तव्यस्त छ, अस्तव्यस्तलाई व्यवस्थित गरेको हो। किन व्यवस्थित गरेको हो? न्यायपालिकामा तपाईँलाई थाहा छ धेरै दिनदेखि कालोपट्टि बानेर न्यायाधीशहरू माइतीगर मण्डलमा उफ्रिएका थिए। त्यो सबभन्दा ठुलो व्यवस्थापन सरकारले गरेको हो। न्यायपालिका सरकारले न्यायपालिकामा यो सरकारले स्वतन्त्र रूपमा न्यायाधीशहरूलाई छोडेको हस्तक्षेप एक रति पनि गर्दैन। त्यसकारणले त्यसलाई व्यवस्थापन न्यायाधीशहरूले आफै गरेको छ, आफै व्यवस्थापन गरेको छ। केही हदसम्म कति दिनसम्म तपाईँको अदालतमा होइन न्यायालय भएन, महिनौसम्म
त्यो त मैले भने होइन त्यो व्यवस्थापन त कम्तीमा सरकार आइसकेपछि त व्यवस्थापन त भयो न्यायालय अहिले न्याय पाइरहेको छ त्यहाँ त्रुटि होला न्याय गर्दा प्रधान न्यायाधीश चाहिँ हुनु न कार्यकारी काम त कम्तीमा चलिराखेकै छ त्यस कारणले मैले न्यायपालिकामा यो सरकारको सफलताको रूपमा हामी लिनुपर्छ अर्को व्यवस्थापिकाको कुरा गरौँ संसदको कुरा गरौँ विधेयकमाथि कुनै होइन किन भएन उहाँहरू कति दिनसम्म संसद अवरोध गर्नुभयो होइन संसद अवरोध भइसकेपछि त्यो विधेयकहरू कहाँबाट आउँछ होइन जनताको आवाज कहाँबाट उठ्छ अहिले जनताको आवाज तपाईँले मन पराएको तपाईँले अहिले माओवादीबाट चुनिनु भएको सभामुख चाहिँ एमालेको विपक्षी हुनुभयो एमालेलाई चाहिँ व्यवहार गर्नुभयो सभामुख कुनै पार्टीको हुँदैन निष्पक्ष सभामुख कुनै पार्टीको हुँदैन त्यो स्वतन्त्र हुन्छ त्यो सबै पार्टीको सभामुख हुन्छ त्यस कारणले तपाईँ ढुक्नु सभामुख सबै पार्टीको हुन्छ निष्पक्ष व्यक्ति हुन्छ सभामुख त्यस कारणले त्यो मेन चिज अब विधेयक बनेन अहिले संसद चल्न बितेको हेर्नु बिचमा स्थानीय तह थियो स्थानीय तहको चुनाव थियो त्यसमा सबैजना सबै पार्टीको मान्छेहरू त्यसमा चुनावमा लगाएको थियो स्वतन्त्र रूपमा कति लड्यो कति के भयो होइन सबैलाई थाहा छ निष्पक्ष चुनाव भयो यो पनि सफलताको कुराहरू भयो होइन अब फेरि भने मैले बजेटमा सेटिङ हो बजेटमा सेटिङ भएको छ त्यो हामीलाई थाहा छैन तर एउटा कुरा त पक्कै पनि बजेटमा सेटिङ भएको छ केही करहरू बढाएको होला बढेको छ त्यसमा कुनै शङ्का गर्ने ठाउँ छैन त्यसको लागि त संसदले छानबिन समिति गठन गरेको छ होइन त्यो तथ्य सत्य त आइछ केही दिनपछि त एक हप्तापछि 10 दिन त आउँछ नि त्यो कुराहरू जसले बदमासी गरेको छ कारबाही हुनुपर्छ त्यसमा कुनै शङ्का उपशङ्का बदमासी गर्ने कारबाहीको दायरामा आउनुपर्छ भने हाम्रो पनि मान्यता हो त्यसमा यो बदमासी काम गरेको छ ऊ कारबाही कम्तीमा त्यो त स्वतन्त्र रूपमा कारबाही गर्ने अधिकार त दिएछ त्यस कारणले अब तपाईँ सरकारले नेतृत्वको सरकारलाई 100 मा कति दियो मैले 100 मा त हेर्नु जुन परिस्थितिमा सभापतिले नेतृत्व गरेको सरकार जुन परिस्थितिमा नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार जुन बन्यो कति दिनसम्म लाग्यो गठबन्धन मिलाउनका लागि है त्यसपछि तपाईको पार्टीहरू टुक्रा टुक्रा भएर गठबन्धन बन्यो त्यो अनुसारको जुन अवस्थामा सरकार बन्यो मैले त 80% भोट दिन्छु 80% दलको लागि कि जनताको लागि होइन जनताको हो जनताको लागि दुई तीनटा कुराहरू भएको छैन होइन जनताले प्रत्यक्ष रूपमा 140 रुपैयाँको खाने तेल त्यो कुरा मैले भन्दैछु त्यो कुरामा हामीले महँगी नियन्त्रण गर्न सकेनौं है त्यो पक्कै पनि हामी स्वीकार गर्नुपर्छ हामी स्वीकार महँगी नियन्त्रण गर्न सकेनौं यो पनि महँगी नियन्त्रण नगर्नका राष्ट्रले नगर्ने देशले अन्तर्राष्ट्रिय कारणले भएको हो जुन कि तपाईलाई थाहै छ रुस र युक्रेनको वारले गर्दाखेरि विश्वमा नि सबै चीजको महँगी बढ्यो तेलको महँगी बढ्यो तेलको महँगी बढ्ने भयो त नेपालमा स्वाभाविक रूपमा आफ्नो देशमा तेल उत्पादन हुँदैन हैन त्यसकारणले सरकारले के गर्यो भन्दाखेरि कर पनि घटायो विभिन्न चीज घटाएर गएमा अलिकति केही राहत दिने कोसिस गर्यो हैन राहत दिने कोसिस गर्यो तर जति दिनु पर्ने हो त्यो दिन सकेन एउटा मैले प्रश्न तपाईलाई गर्छु त्यसपछि म अर्को प्रश्नमा आउँछु एउटा प्रश्न मैले तपाईलाई गर्ने पर्छ तपाईकै एकजना नेता वीरेन्द्र रिजाल डाक्टर वीरेन्द्र रिजाल केपी शर्मा ओली बालुवाटारबाट बहिर्गमन भइसके पछाडि उहाँले भन्दै हुन्थ्यो केपी शर्मा ओली बालकोटबाट हेर सरकार कसरी चलाउने हामी देखाइदिन्छौँ भनेर उहाँले भनेको संसदमा अहिले पनि मैले सम्झिरहेको छु यस्तै हो सरकार चलाउने होइन सरकार त हेर्नुस् व्यवस्थित तरिकाबाट भ्रष्टाचार गरेको छैन नागरिकको लागि जति दिनु पर्ने हो मगिर देशको परिस्थितिले गर्दाखेरि त्यो दिन सकेको छैन त्यो हामी मान्छौँ अरू कुरामा सरकार सफलताको प्राप्त छ हामी डाक्टर रिजालले त्यसो भन्दा तपाईँ संसदमा मुसु मुसु हाँसिरहनु भएको थियो अनि अहिले यही हो त सरकार पक्कै पनि जुन तरिका सरकार सफलता प्राप्त गरेको छ र सफल भएको छ 80% तपाईले दिएको हैन 80% 80% दिएको छु म यस्तो सरकारलाई अनि श्रेष्ठज्यू तपाईले त अनि केही पनि छैन यस्तो छैन उस्तो छैन भन्दैपछि अनि यति राम्रो सरकार बोर्ड फर्स्ट ल्याइसक्यो सरकारले तपाई फेल बनाउँदै हुनुहुन्छ म के भन्न चाहन्छु भने हामीले तथ्याङ्क बोल्छ के तथ्याङ्क प्रस्तुत गर्नुस् त तपाईँ एउटा मान्यज्यू
विदेशी मुद्रा सञ्चित हामी हुँदा कति थियो अहिले कति छ हेर्नु 2 खरब 23 अरब रुपियाँ अहिले विदेशी सञ्चित बाँकी छ। अब 6 महिनालाई मात्रै बाँकी छ, ओली हेर्दाखेरि 10 महिनालाई बाँकी थियो, घटेको छ। आयातमा पनि 2 खरब 24 अरब रुपियाँ चाहिँ आयातमा वृद्धि भएको छ पहिले भन्दा। तथ्याङ्क हेर्नुहोस् तपाईँ, किनेर खाने देश हो, उत्पादन छैन, के गर्ने? व्यापार घाटा 1 अरब 79 अर्ब रुपियाँ 1 खरब 79 अरब घटेको छ। कोरोनाको समय थियो नि त, व्यापार कहाँ गर्न पायो त सरकारले? त्यसपछि तपाईँको चालुतर्फ झन् वृद्धि हुनुपर्ने कम भएको छ, झन्डै पुँजीगत खर्च। कोरोना थियो, कामै गर्न पाएन नि त ठेकदारहरूले, 37 अरब सरकारका ठेकदारहरू घरतिर बसे। बेरुजु पनि 4 खरब तपाईँको 83 अर्ब नागेको छ। यो तथ्याङ्कले के बताउँछ भने कुनै पनि यो घट्दो अवस्थामा छ र कुनै बढ्दो अवस्थामा छ। यसले के बताउँछ भने यो गभर्मेन्ट चाहिँ ले हाम्रो पालामा जुन त व्यापार घाटा चाहिँ कम भएको थियो, निर्यातमा वृद्धि भएको थियो, आयातमा कम भएको थियो, तथ्याङ्कले बताउँछ। अर्थतन्त्रको तपाईँहरूले हेर्नु, सूची हेर्नु, सूचाङ्क हेर्नु। फेरि प्रति प्रश्न गर्नुपर्छ, ओली नेतृत्वको सरकारमा उत्पादन कति भएको थियो, कति व्यापार गरेको थियो, कति निर्यात गरेको थियो, कति आयात गरेको थियो भनेर फेरि मैले प्रति प्रश्न गर्नुपर्छ। त्यहाँ पनि त्यस्तै थियो होइन? तपाईँको जति तथ्याङ्क छ, हामीसँग तथ्याङ्क छ नि, तपाईँले समय दिनुहुन्छ नि, म त्यसमा बहस गर्न तयार छु। म दिन्छु तपाईँलाई समय, किनकि आजको मुख्य विषय यही नै हो। त्यही त मैले के भने, यो सबै सूचाङ्कले के बताइरहेछ भने अहिले विदेशी मुद्रा सञ्चित तपाईँको अहिले घटेछ कि छैन भन्नु पर्यो। आयातमा तपाईँको वृद्धि भएको छ कि छैन त्यो पनि हेर्नुहोस्, छैन भने छैन भन्नु पर्ने। हामी मेरो साइडमा विद्वान मित्र हुनुहुन्छ, व्यापार घाटा बढेछ कि छैन उहाँहरूले भन्नु पर्यो। सूचाङ्क हेर्दाखेरि, अर्थतन्त्रको सूचाङ्क हेर्दाखेरि अहिले वृद्धि भएको छ भनेपछि अर्थतन्त्रको सबै इन्डिकेटरहरू ध्वस्त भएका छन्, काम नलाग्ने अवस्थामा पुगेका छन्। अब देश मुलुक सङ्कटमा फस्छ भने तपाईँको चिन्ता हो, फस्छ अब त जोगाउनु पर्छ है फेरि। त्यसपछि भन्नुभयो भने भ्रष्टाचार भएको छैन भन्छ हो। कोभिड भ्याक्सिनको अहिलेसम्म आयात छानबिन गरेर पत्ता लाग्यो त? त्यो भ्रष्ट के हो? त्यो जहाजबाट सामान हराउने अनि पत्ता नलाग्ने कारवाही भयो त? तपाईँको पाला त ठेक्कामै सिटिङ भयो, प्रतिपक्षले भनेको। तपाईँको सरकार छ, अहिलेको सरकार त ल्याउनु पर्यो नि छानबिन गरेर। छानबिन भएर सत्य तथ्य बाहिर आयो भने कारवाही भोग्न एमालेका नेताहरू तयार छन्। त्यही त ल्याउनु पर्यो नि त। अनि नल्याउनु भ्रष्टाचार भयो भने यो भ्याक्सिन हराएको हो कि जहाजबाट भ्याक्सिन हराउने अनि त्यो भ्रष्टाचार भएको छैन? अहिलेको तपाईँको विवादित तपाईँले भनेपछि ओम्निर यति कहाँ छन् भनेर उहाँले खोज्नुहुन्छ, फेरि सोध्नुहुन्छ। छानबिन तपाईँ सरकारमा चाहिँ ल्याउनु न, छानबिन गरेर कारवाही गर्नु न। हामी चुनौती दिन्छु, ल्याउनुहोस् न। जुन नेताले गरेर चाहिँ कारवाही हुन्छ त्यो पार्टी जनताबाट नाङ्गिन्छ, चार्ज लगाएर मात्रै हुँदैन नि। अहिले विवादित बजेटको बारेमा अहिले अर्थमन्त्रीले राजीनामा दिएको छ, छानबिन भइरहेछ। त्यही त आजका सबै सञ्चार माध्यमहरूका ठुला शीर्षक के छ भन्दाखेरि, सुन्नु श्रेष्ठज्यू, आजका सबै सञ्चार माध्यमको शीर्षक छ ओलीको प्रवृत्ति देउवा पछ्याउँदै भनेर आइरहेछ। भनेपछि दुवै उस्तै होइन। हाम्रो पालामा तपाईँको अर्थतन्त्रमा जुन सूचाङ्कहरू छ सबैमा वृद्धि भएको छ। अहिले सबैमा घट्दो अवस्थामा छ, त्यो तथ्याङ्कले बताउँछ। तपाईँको संवैधानिक परिषद सम्बन्धी विधेयक अहिले के पेश जुन तपाईँले सुरु गरेको उहाँले फेरि ल्याउनु भयो। त्यस कारण त मैले एउटै लाइनमा भने ओलीको पिछा लाग्दै देउवा नेतृत्वको सरकार अनि दल फुटाउने अध्यादेश ल्याउने, त्यसबाट फुटाउने तपाईँले पनि ल्याएकै हो। 40% ल्याएको, अहिले 20%मा घटाएको मात्रै हो, ल्याउनु त ल्याएकै हो। अनि होइन यो कुराहरू चाहिँ अनि यो सरकारले के चाहिँ सुधार गरेछ भनेपछि हामी उस्तै पक्कै पनि। जस्तै उदाहरणको लागि जुन संविधान र राष्ट्र परिषदको कुराहरू हामीले केन्द्रीय कमिटीबाट मात्र होइन, मान्यहरूले त्यो विधेयक फिर्ता लिनुपर्छ भनेर हामीले पुरै भनिसकेका छौँ। जुन ओलीजीले जे काम गराएको छ खराब कामहरू, नेपाली काङ्ग्रेसको सरकारले त्यो काम गर्नु हुँदैन भनेर हामीले पार्टीले मात्रै होइन, अब पार्टीको भोलिसम्म निर्णय हामी बोल्दैछौँ होइन। हाम्रो महामन्त्रीले बोलिसक्नु भएको छ, सबले बोलिसक्नु। 2-3टा कुराहरू केन्द्रीय कमिटीमा भोलि निर्णय हुँदैछ,
त्यो कुराहरू जस्तै के निर्णय हुँदैछ जनताको पक्षमा जनताको पक्षमा जुन किसिमको कुराहरू पनि उठाएको छ मैले जनताको पक्षमा जुन ओलीले गरेका जस्तै यो राष्ट्रिय को कुराहरू बोली गरिरहेको छ त्यसमा हाम्रो केन्द्रीय कमिटीबाट निर्णय फिर्ता हुँदैछ है त्यसै कारणले धेरै कुराहरू सरकारले गठबन्धनको सरकार भएको हुनाले केही कुराहरू अगाडि बढाएको छ तर नेपाली कांग्रेसका केन्द्रीय कमिटी निर्णय लिएर फिर्ता गर्दैछ अब जुन कुराहरू ओलीको प्याटर्नमा गयो भने हाम्रो विरोध व्यापक भइराखेको छ त्यसका तपाईँ ढुक्क अलि चाहिँ ओलीको प्याटर्नमा जान खोजेको गठबन्धन सरकारको भएको हुनाले केही जान खोजेको हो तर हामीले त्यसलाई रोक्ने गर्ने हामीले आग्रह छ होइन अर्को कुरा नि उहाँहरूले यो सबै इन्डिकेटहरू ऋणात्मक भएको छ कमजोर खराब भएको छ तपाईहरू आजको नहेर्नुहोस् यो सरकारको 74 सालको आउने बितेको त्यसको इन्डिकेटर हेर्नुहोस् है यो सरकार त 1 वर्ष बल्ल आज भनौँ 1 वर्ष भयो त्यो भन्दा अगाडिको 3 वर्ष सरकार कसको थियो त्यतिखेर त्यसको इन्डिकेटर सुन्नुस् अहिले तपाईहरुसँगै रहेका हामीले त फेरि 3 वर्ष हामीले एक दिन पनि हामीले संसद अवरोध गरेनौं सुचारू रूपले हामी सञ्चालन गर्न गर्यौं है सञ्चालन व्यवस्थित सरकार 5 वर्षको म्यान्डेट उहाँहरूले दिनु भएको छ 5 वर्षमा राम्रोसँग सञ्चालन गरोस् देशको उन्नति गरोस् भनेर हाम्रो सकियो हैन त्यसपछि इन्डिकेट तपाईले 5 वर्षको 3 वर्षको इन्डिकेट हेर्नुस् लोनको इन्डिकेट हेर्नुस् अनि हैन दिन परे कसको टाइममा बढी लोन लिएको छ आज श्रीलङ्काको अवस्था के भयो सबभन्दा ठूलो इम्पोर्टेड भनेको लोन हो है विदेशी लोन हो हैन तर नेपाली कांग्रेसको सरकार हुँदाखेरि लोन हेर्नुस् र ओली सरकार हुँदाखेरि लोन कति लिएको छ र हरेक कुरा इन्डिकेट हो तपाईले भनेको कांग्रेस सरकारले 10 अर्बको लोन ऋण स्वीकार्यो त फेरि कांग्रेस सरकार पनि लाग्दैछ देउबा सरकार पनि ल्याउँदैछ हैन लाग्दैछ हैन त्यसलाई ती कुराहरू हामीले हाम्रो प्रधानमन्त्रीले भनिसक्नु छ कि हामीले लोन नलियौं दिनुहुन्छ भने अनुदानमा दिऊ भनेर हाम्रो सामान्य प्रधानमन्त्रीले भनिसक्नु देश चल्दैन मान्यज्यू मागेर देश चल्दैन मनिष थापाज्यू मागेर देश चल्छ त चल्दैन हैन अनि तपाई त एउटा व्यवसाय पनि हो बुझ्नुहुन्छ तपाईले धेरै अर्थतन्त्र नजिकबाट बुझेको मान्छे चौधरीज्यू थापाज्यू इन्डिकेट अर्थतन्त्रका सबै इन्डिकेट सूचाङ्कहरू खत्तम हुँदैछन् अब मुलुक त बिस्तारै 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 चिन्ताजनक अवस्थामा पुग्दैछ सुधार कसरी गर्ने जोगाउनुपर्छ तपाईहरुको सुझाव के छ प्रत्यक्ष हेरेर बसिरहनु भएका हाम्रा आम दर्शकहरूलाई पनि तपाईले ढुक्क हुने अवस्थामा बताइदिनु पर्यो अलि प्रश्न गरी जनताको भाषामा अघि नै भने राजनीतिबाट हामीले टाढा हेर्दाखेरि अभियसली पनि हाम्रो राजनीतिमा यो 10-15 वर्षमा यो खिचातानी पात्र र प्रवृत्ति चाहिँ त्यही यसमा त छलफल नगरौँ आम नागरिक यसमा जानकार छ अब म एउटा चाहिँ नि अहिलेको सरकार या चाहिँ नि भनौँ न अगाडिको सरकारमा एउटा चाहिँ बेनिफिट अफ डाउट के दिन्छु भन्दाखेरि अभियसली पनि हाम्रो स्थिति चाहिँ नि त्यति राम्रो छैन तर संसारमा सबै मुलुकको स्थिति त्यस्तो राम्रो पनि छैन हैन श्रीलङ्का त हामीले दृष्टान्त नै हेर्यौं हैन भर्खरै चाहिँ नि पाकिस्तान आईएमएफले चाहिँ कि हाम्रो साख राष्ट्र पाकिस्तान भारत आईएमएफले चाहिँ 5 वटा चाहिँ देश चाहिँ जुन श्रीलङ्काको प्रवृत्तिमा जाँदै छ भनेर चाहिँ नि घोषणा गरेको छ हैन त्यसमा चाहिँ नि अब अफगानिस्तान पाकिस्तान टर्की जस्ता देशहरू पनि मुलुकहरू पनि त्यो उसमा गएको देखिएको छ हैन तर अब त्यो स्थिति हेर्दा जुन चाहिँ नि अब यो राजनीतिक कन्जम्पसनको लागि देशले बोकेका जुन ऋण थियो नि त्यस्तो ऋण त हामीले बोकेका छैनौं नि फेरि त्यो ऋण भन्दा तर पनि हाम्रो अर्थतन्त्र उल्टो गतिमा छ के हैन दुई तीनवटा कुरा भन्छु जस्तो एउटा कुरा चाहिँ नि यस्तो छ हामी अहिले यो प्रवृत्तिमा किन आयौं भन्दाखेरि डेफिनेटली पनि एउटा त हाम्रो राजनीतिको जुन चाहिँ एउटा राजनीतिको पोलिसी इन्कन्सिस्टेन्सी छ सुन्नुस् है तपाईको दायाँ बायाँ भएका दुवै मान्य अलि इमानदार हुनुहुन्छ अरूको तुलनामा चाहिँ अलिकति पोलिसी इन्कन्सिस्टेन्सी हैन त्यो हाम्रो प्रवृत्ति चाहिँ नि गएको 15-20 वर्षदेखि नै हामीले देख्दै आएका छौं एउटा त्यो हैन कुनै पनि क्षेत्रमा चाहे चाहिँ आर्थिक होस् चाहे राजनीतिक होस् हरेक क्षेत्रमा हैन अस्तव्यस्त नै छ हैन त्यति हुँदा हुँदै पनि हाम्रो अरु इन्डिकेटरहरु चाहिँ नि भनौं न त्यो श्रीलङ्कामै जाने जस्तो त्यो राजनीतिक कन्जम्पसनको लागि भन्न एउटा कुरा हो तर मेरो विचारमा त्यो एकदम ठूलो नेगेटिभ कनोटेसन हो हैन हामी पछि आउने हुँदैन अब यो देशको गभर्नर महाप्रशासक अधिकारी हुन्छ भन्ने हैन एक्ज्याक्टली मैले सार्वजनिक कार्यक्रममा भन्नुहुन्छ अनि कुरा भन्छु कि यो जो मान्छेले यो यस्ता कुरा गर्छन् मेरो विचारमा अब आउने चाहिँ नि हाम्रो चाहिँ नि भनौं न भविष्यका कर्णधारहरूलाई चाहिँ एउटा त्यो कालो बादलको चाहिँ नि एउटा हामीले इतिहास छोडेको जस्तो लाग्छ कि हैन किनभने त्यो इन्डिकेटरहरुमा अभियसली पनि हामी पुगेका छैनौं हाम्रो देश चाहिँ नि श्रीलङ्का भन्दा धेरै हरेक इन्डिकेटरमा अभियसली त्यो इन्डिकेटर चाहिँ एकदम हैन पहिलादेखि नै एकदम राम्रो भएर चाहिँ एकदम खस्केको हैन खस्किदै गइरहेको हो
अब हामी चाहिँ नि जाने क्रममा त छ नि, जाने क्रममा छ। अहिले हामीले मुद्रास्फीतिको कुरा गरौँ, जब हामीसँग सकिँदैछ, रेमिट्यान्स घटेर कहाँ पुग्दैछ, रेमिट्यान्सको आधारमा बजेट बनिदिएछ, रेमिट्यान्स घटेपछि उत्पादन के छ तपाईँलाई थाहा छ, उत्पादन के छ, एकदम ट्रेडिङ बिजनेस गरेर चलेको देश हो, व्यापार त्यस्तो छ। त्यसमा 2-3 कुरा थप्नुहोस् त। एउटा कुरा चाहिँ नि अब हाम्रोमा अहिले चाहिँ नि किन डलरको संस्थिति घट्यो भन्दाखेरि जुन परिस्थिति हामीले 2-3 वर्ष भोग्यौँ, त्यो संसारले पनि भोगेको, हामीले मात्र भोगेको होइन। लजिस्टिक कस्टदेखि लिएर संसारमा हरेक कुराको चाहिँ नि कस्ट एकदम एस्केलेटेड भयो। तपाईँले भन्नुभयो हाम्रो एकदम इम्पोर्ट बेस्ड चाहिँ हाम्रो राज्य हो, हामी हरेक कुरा खानेकुरादेखि सुनदेखि नुनसम्म चाहिँ हामी आयात गर्छौँ। 5 अर्बको कागती किने देश कोरोनाको समयमा। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ इन्टरनल चाहिँ जुन अब हाम्रो राजनीतिक परिस्थितिले गर्दा या चाहिँ इभन निजी क्षेत्रमा पनि इम्पोर्ट गर्ने जुन प्रवृत्ति छ, हरेक कुरा चाहिँ हामी इम्पोर्टै गरेर लिएर आउनु पर्ने भन्ने त्यो प्रवृत्ति छ। मेरो विचारमा त्यहाँनिर पनि एउटा ठुलो समस्या छ होइन। अब त निजी क्षेत्र पनि त्यसमा सचेको छ। सिएनआईदेखि एफएनसिसिआईले अब मेड इन नेपाल, मेक इन नेपाल विभिन्न क्याम्पेनहरू गरेर इभन अब बिजनेस हाउसहरू पनि अब प्रोडक्सनमा जानुपर्छ भन्ने त्यो एउटा चाहिँ कन्सियसनेस आएको छ। दोस्रो कुरा चाहिँ यो 2 वर्षको जुन सिकाइ भयो कि हामी आत्मनिर्भर बन्नुपर्छ भन्ने जुन चाहिँ सिकाइ भयो, मेरो विचारमा त्यतातिर चाहिँ मुलुक अलिकति गएको देख्छ। एटलिस्ट पनि प्राइभेट सेक्टर चाहिँ त्यतातिर जान खोजेको जस्तो देखिएको छ होइन। दोस्रो कुरा चाहिँ नि अब हाम्रो जुन परिस्थितिमा आयो त्यो परिस्थितिमा चाहिँ कस्तो भइदियो भने एउटा त कोभिडको कारणले गर्दा चाहिँ हरेक चाहिँ प्राइसेसहरू माथि जानु होइन, त्यसमा चाहिँ रेमिट्यान्स चाहिँ ठप्प हुनु। हाम्रो चाहिँ जुन चाहिँ विदेशमा गएका जुन हाम्रा नागरिकहरू छन् जसले चाहिँ कमाएर चाहिँ देशमा पठाउनु पर्ने, उनीहरूले आइदर चाहिँ उनीहरूको चाहिँ त्यहाँ जागिर खोसिनु या चाहिँ जागिरमा चाहिँ जुन किसिमको चाहिँ पैसा पाउनु पर्ने हो त्यो कट हुनु होइन। हामी कहाँ पनि हामी आधा तलब दिएर चाहिँ काम गऱ्यौँ होइन। त्यो स्थिति त्यहाँ पनि उस भएको। त्यो कारणले 2 वर्षमा चाहिँ त्यो एउटा बटलनेक क्रिएट भयो र 81 चाहिँ यो देश खोल्दाखेरि के भइदियो भने हाम्रो चाहिँ धेरै मान्छे चाहिँ विदेश जाने देखियो। अहिले चाहे पढाइको लागि जाने देखिएको छ या वैदेशिक रोजगारको लागि। यो कारणले गर्दाखेरि पनि ठुलो धनराशि चाहिँ जुन हामीले सञ्चय गरेको छौँ त्यो 81 गयो भनौँ न। एउटा विद्यार्थी अस्ट्रेलिया या कुनै क्यानाडा जान्छ भने उसले 15 लाख बराबरको चाहिँ विदेशी मुद्रा चाहिँ बाहिर लगेर जान्छ होइन। त्यो त एउटा विषम परिस्थिति हो नि त होइन। तर त्यति भन्दा भन्दै पनि त्यो गएको पैसा पनि त फिर्ता भएर त आउँछ नि। जो रेमिट्यान्स के अरे जो काम गर्न जान्छ उसले एटलिस्ट 6-7 महिनापछि घरमा पठाउन थाल्छ। जो विद्यार्थी अहिले पढ्न गएको छ 4 वर्ष या 5 वर्षपछि उसले पठाउन थाल्छ होइन। त्यसको त्यो गेस्टेसन पिरियड अलिकति लामो भएको कारणले एउटा त्यो फ्याक्टर भयो। दोस्रो चाहिँ अब जुन परिस्थितिले चाहिँ हामीले भ्याक्सिनमा खर्च गर्नुपर्ने, अब त्यो चाहिँ नि अब त्यसमा चाहिँ नि अब भनौँ न अब कस्तो खालको करप्सन भयो त्यो अर्को बाटो भयो। तर हाम्रो चाहिँ नि तेस्रो ठुलो इम्पोर्ट न यसपालि चाहिँ हामीले स्वास्थ्यको यसभन्दा अगाडिको सरकारले भ्याक्सिन ल्याउँदाखेरि तलमाथि गर्यो, चलखेल गर्यो, सेटिङ गर्यो, बिचौलिया प्रयोग गर्यो भने एकदम अहिलेको सरकारले भ्याक्सिनै हराइदियो। डेफिनेटली। तर अब यो खर्चहरूले गर्दाखेरि चाहिँ हाम्रो भित्रबाट भ्याक्सिनै गायब हो। अलिकति चाहिँ नि त्यो इकोनोमिक इन्डिकेटरमा चाहिँ ड्याम्पर आएको हो होइन। तर त्यस्तो स्थिति चाहिँ यो श्रीलङ्कै भयो भन्ने जुन चाहिँ त्यो एउटा चाहिँ नि क्रिएट गरिरहेको छ त्यो चाहिँ नि मेरो विचारमा छैन जस्तो लाग्छ। बेलामा यो आयात नियन्त्रण गर्नुपर्ने विषयमाथि सरकारले कस्तो ध्यान दिनु पर्छ? होइन डेफिनेटली त्यसमा चाहिँ नि डेफिनेटली पनि हामी गर्नु नै पर्छ। हामी आत्मनिर्भर बन्नु नै पर्छ। जे कुरा चाहिँ हामी यहाँ प्रोडक्सन गर्न सक्छौँ, जस्तो अहिले केही वस्तुमा भएको छ, जस्तो हामी चाहिँ नि कुखुरामा भयो होइन, अन्डामा भयो होइन, इभन हामी चाहिँ नि यो के अरे तपाईँको जुत्तामा भयो होइन, इभन चाहिँ नि लत्ता कपडाहरू भयो, यस्तोमा चाहिँ हामी आत्मनिर्भर चाहिँ बन्दै गएका छौँ होइन। विभिन्न भनौँ न एउटा सेक्टरल उसमा चाहिँ आएको छ। तर अब फेरि एउटा चाहिँ यो दैनिक पत्र पत्रिकाले के लेखेका छन् भन्दाखेरि अर्थतन्त्रमा सङ्कट आउनुको कारण नेताले पैसा लुकाएर त्यस्तो पनि आजको पत्र पत्रिका आइरहेछ। अब कति सत्य हो आफ्नो ठाउँमा होइन। यो त अब त्यो सिरानी मुनि लुकेको भन्ने यो विभिन्न दृष्टान्तहरू आइरहेका छन् होइन। त्यसमा अब कति सत्य छन् कति सत्य। त्यसकारण ब्याङ्कमा पैसा भएन, त्यसकारण लोन दिन सकेन ब्याङ्कले भन्ने किसिमको आइरहेछ। त्यसको प्रभाव र दबाव बजारमा परिरहेछ भन्ने पनि अलिअलि त्यसको इम्प्याक्ट चाहिँ डेफिनेटली पनि छ। अब मान्य श्रेष्ठज्यू, अब हामीले राजनीति भन्दा पनि अर्थ राजनीतिमा बस अलिक बढी पेचिलो बनाउनु पर्ने अवस्था आयो। तपाईँ पनि अर्थलाई नजिकबाट बुझ्ने एउटा मान्य हुनुहुन्छ। अब अर्थ राजनीतिमा छलफल सुरु गर्नु पर्यो, मुलुक त सिद्धिने भयो, जोगाउनु पर्यो। अनि यो मैले लक्षण देखाएको छैन किनभने हामी एकातर्फ सङ्कटमा छौँ अहिलेसम्मको, अर्कोतर्फ हामीले व्यवहार चाहिँ उल्टो गरिरहेछौँ। जस्तै तपाईँको अहिले हतियार किन्नुपर्ने आवश्यकता छ त छैन। किन रकमान्तर गर्नुभयो? रकमान्तर गर्ने कन्डिसन छ नि त हाम्रो। अहिले अमेरिकामा अहिले विकसित देशहरू पेट्रोलियम पदार्थ र खाद्य पदार्थ वस्तु चाहिँ सञ्चित गरेर बसेका छन्। यसमा अब हामीलाई हतियार सञ्चित गर्नुपर्ने आवश्यकता छैन। अवस्था देशको सबभन्दा गम्भीर छ भनेर सबै पार्टीले मानेको छ, अर्थविदहरूले मानेका छन्, बोलिरहेछन्। जसले जे भनोस् तथ्याङ्कले त बोलिरहेछ हाम्रो स्थिति
ठिक छैन। अर्थतन्त्रमा हरेक सूचक अहिले नकारात्मक छ। यो राजनीतिक अस्थिर राजनीतिको उपज अनि राजनीतिले ल्याएको सङ्कटग्रस्त अर्थतन्त्र भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँको जवाफ के आउँछ? त्यही त मैले 3-4 कुरा अघि पनि भने म भन्नुभयो राजनीतिले हो, उहाँहरूले राजनीतिले हो, तपाईँ मान्न तयार हुनुहुन्छ? राजनीतिले नै हो। राजनीति भन्दा पनि अहिलेको सरकारले, तपाईँ पनि त यसभन्दा अगाडिको सरकारको तपाईँ पनि नेतृत्व गरेको व्यक्ति हो नि। हाम्रो केही दिन भए पनि तपाईँ पनि मन्त्री भएकै व्यक्ति हो नि। अर्थतन्त्रको सूचाङ्क हाम्रो पालामा तीव्र विकास गर्ने 10वटा मुलुकमा मध्ये हाम्रो थियो है। तपाईँ हामी तथ्याङ्कबाट बताइन्छ। केपी शर्मा ओलीको नेतृत्वको सरकार थियो, म तथ्याङ्क ल्याउँछु। म तपाईँलाई म डकुमेन्ट, मलाई टाइम दिनु। तर आज हाम्रो अर्थतन्त्रको सूचाङ्क चाहिँ हरेक सूचाङ्क पुरै नकारात्मक छ। अहिले महँगी सुन्नु, त्यही मैले भन्दैछु। हामी स्वीकार के गर्छौँ भने अहिले हाम्रो देश अत्यन्त गम्भीर अवस्थामा छ अर्थतन्त्र। त्यसलाई खास योजना ल्याएर, ठोस योजना ल्याएर सबै दललाई, राष्ट्रिय पार्टी सबै पार्टीलाई एक ठाउँमा ल्याएर अर्थविज्ञसँग सल्लाह लिएर हामीले लङ टर्म सर्ट टर्म एउटा प्लान बनाउनु पर्ने। अब त्यसपछि सत्ता पक्ष र प्रतिपक्ष बन्ने होइन नि त, मुलुक जोगाउनु पर्यो। राजनीति त यही मुलुकमा, यही धरतीमा, यही माटोमाथि बसेर गर्ने हो। त्यसकारण अब सत्ता पक्ष र प्रतिपक्ष होइन, अब राज्यमा सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने अवस्था त आयो। अब विरोध मात्रै नगरौँ त त्यसो भएदेखि। सबै राजनीतिक दल एक ठाउँमा बसेर सरकारले बोलाएर सुन्नुहोस् है, लङ टर्म सर्ट टर्म प्लान बनाउनु पर्ने। उल्टा दिशामा के छ भने सरकार तपाईँको एउटा हतियार खरिदको बारे मैले भने। दोस्रो भने यो ज्येष्ठको दोस्रो साता 179 जना विदेश भ्रमण। यसमा तपाईँको विदेशी मुद्रा घट्दो अवस्थामा छ, सञ्चित घटेको छ। अनि भ्रमण जानुपर्ने कारण के हो त्यो सरकारले यसमा ध्यान दिएको छ। तपाईँले संसदमा कुरा उठाउनु पर्यो, यो व्यक्ति किन गयो भ्रमण, कर्मचारीलाई यस्तो बेलामा किन जानु पर्यो, राज्यले किन विशेष समय लिएर तपाईँले संसदमा बोल्नु पर्यो। उहाँसँग मान्यज्यू तपाईँले पनि बोल्नु पर्यो है। टाइम पाउने बित्तिकै म बोल्छु यसमा। बोल्नुहुन्छ होइन? दुईटा विषय व्यक्तिगत नामै लिएर भन्नुहोस्, त्यसपछि मात्रै डराउँछन्। आज मैले त यो अलि अमूर्त मात्रै कुरा गऱ्यो भने सुन्दैनन्। अनि मैले 2-3 वटा तपाईँलाई विषय भने मलाई पुरा भन्न दिनुहोस्। भन्नुहोस् त, ल भन्नुहोस् त। एउटा भने हतियारवाला, दोस्रो तपाईँ विदेश भ्रमणको कुरा, दुईटा। तेस्रो भनेको जुन महँगी छ त्यो नियन्त्रणको लागि अनुगमन कारबाही त्यो केही भइरहेको छैन, बजार अनुगमन भएको छैन र ठोस योजना सरकारले ल्याएको छैन। जुन उहाँहरूले ल्याउनु भएको छ त्यसमा पनि कडाइको साथ लागू गरिरहेको छैन। किनभने मान्छेको परिचय व्यवहारले देखाउँछ, व्यवहारले त देखाएको छैन नि। के कारण हतियार ल्याउनु पर्ने, के कारण विदेश भ्रमण गर्नुपर्ने, किन बजार अनुगमन हुन सकेन? तपाईँले बजार नियन्त्रण गर्न सक्नु पर्यो नि त। पर्छ। अन्तर्राष्ट्रिय कारणले मात्रै हो त, अन्तर्राष्ट्रिय कारणले मात्रै वृद्धि भएको छ। पेट्रोलियम पदार्थको मात्रै कुरा छ, खाने तेलको मात्रै कुरा छ। यहाँको बजारको तपाईँको वृद्धि भएको छैन। अहिलेसम्मको सबभन्दा बढी महँगाई भएको छ। यो सरकारले के दिएको छ तपाईँ? पेट्रोलियम पदार्थको वृद्धि, महँगी उपहार दिएको हो होइन। सरकारले के उपहार दियो त? अहिले ठोस काम के गरे भन्नु पर्यो नि त। यो 1, 2, 3 भनेर देउवा गएपछि त सरकारले के गर्यो? गएपछि देउवाले राम्रो गर्नु पर्थ्यो होइन र? अहिले दैनिकी होइन मान्यज्यू, ठोस योजना गएपछि, ओली बालकोट पुगेपछि, पुरानीकण्ठबाट देउबा बालोटा छिरेपछि त राम्रै हुनु पर्थ्यो होइन? सरकारले सरकार पाण्डले गठबन्धनलाई बचाउने बाहेक अरू कुनै काम गरेको छैन। मङ्सिरको निर्वाचनमा वामपन्थी मिलान भन्ने पनि डर छ देउबा सभापतिज्यूलाई, नेकपा एमाले त सिङ्गल लड्नलाई त च्यालेन्ज दिन्छु हामी। आउनुहोस् न, सिङ्गल लडेर देखाउनुहोस् न। अस्ति वैशाख पनि लडेकै हो, लडेकै हो। कमल थापालाई साथमा चाहिँ लिएको हो। हामी जहाँ सिङ्गल लडेको छु बढी मत ल्याएको छौँ नि। अहिले पनि सिङ्गल लड्नलाई हामी च्यालेन्ज दिन्छौँ, आउनुहोस् न लड्नलाई। जनताले एमाले प्रतिस्पर्धा गर्न तयार छ। पपुलर भोट हामीले ल्याएको छु बढी, जनता हाम्रो पक्षमा छ। त्यस कारणले हामी के भन्छौँ भने उहाँहरूले ठोस योजना ल्याएन। अहिले जुन गम्भीर सङ्कट छ सबै राजनीतिक दलले स्वीकार गरेका छ, सबै अर्थविदले स्वीकार गरेका छ। उहाँहरूले त यो सर्वदलीय बैठक राखेर ठोस योजना बनाएर कसरी न्यूनीकरण गर्ने, एकदम अर्थतन्त्रमा कडा अनुशासनबाट तपाईँले लङ टर्म सर्ट टर्म बनाएर गयो भने मुलुक ठिक दिशामा जान्छ। अब विद्युतीय सवारी साधनलाई छुट दिनुपर्ने ठाउँमा कर बढ्छ होइन। यही गतिले गयो भने भोलि तपाईँको श्रीलङ्का जस्तो हुन सक्छ, जुन उल्टो दिशातिर गइरहेछ। अर्थतन्त्र उल्टो दिशातर्फ गयो, सरकारले उतातर्फ लाँदैछ। मैले 2-3टा उदाहरण दिएँ। त्यस कारणले यसतर्फ ध्यान जाओस्। अब तपाईँको जुन गम्भीरताका साथ उठाइएको प्रश्नको जवाफ, अब तपाईँ सत्ता पक्षको एउटा मान्यज्यू हुनुहुन्छ, चौधरीज्यू, दिनुहोस् जवाफ। अब जनताले यो जवाफको, यो प्रश्नको जवाब खोज्छन् अब यहाँ प्रत्यक्ष प्रसारणमा। होइन, जनताले पक्कै पनि यो प्रश्नको जवाब
उहाँले जुन प्रश्न उठाउनु भएको छ उहाँकै प्रश्नबाट त्यो जवाब जनताले बुझिसक्नु भएको छ मलाई छ। उदाहरणको लागि यो सरकारलाई 5 वर्ष बन्ने सरकारलाई अस्थिर बनाएको यो देशलाई राजनीतिक अस्थिरता ल्याएको कसले? ल त्यो एकैछिन बिर्सौँ सबभन्दा राजनीतिक अस्थिरता ल्याउने जनताले दिएको थियो उहाँहरूको पार्टीलाई 5 वर्ष म्यान्डेट। भनेको मतलब अस्थिर ल्याउने काम कसले गर्यो होइन, नम्बर 1। नम्बर 2, जुन यो देशको आर्थिक अवस्था श्रीलङ्का हुँदैछ हाम्रो अर्थविदले के अरे भनिसक्नु भएको छ। हेर्नुहोस्, जो मान्छे यो देशको राष्ट्रिय आर्थिकको मेरुदण्ड सम्हालेको व्यक्ति, बुझेको व्यक्ति जानेको व्यक्ति आज एउटा पार्टीको यो देशको यस्तो अवस्था छ त्यस्तो अवस्था हुँदैछ श्रीलङ्का हुँदैछ भने त्यो कसको भनाइ बोल्दैछ, कसको विचार बोल्दैछ, कसको विचार बोल्दैछन् त प्रतिपक्षहरू? प्रत्यक्ष रूपमा के देख्छ भन्दाखेरि कुनै पार्टीको विचार बोल्दैछ होइन। त्यस्तो व्यक्तिले त गभर्नरले भने पार्टीको कुरा पनि आइरहेछ होइन, पार्टीको विचार बोल्दैछ त्यो त प्रष्ट देखिन्छ नि होइन। जो ढुकुटी सम्हालिरहेछ अर्थतन्त्रको मेरुदण्डमा कति के गर्ने हो त्यो मान्छेले यो किसिमको बोल्ने नैतिकताले दिन्छ कि दिँदैन है? जो अर्थतन्त्र यो अवस्थामा गइरहेछ त्यो सुधार्ने काम कसको हो होइन? राज्यको सँगसँगै उहाँको पनि भूमिका हुनु पर्यो नि। राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो खेलेको छ कि छैन होइन? त्यस कारणले मैले पहिले आग्रह गर्न चाहन्छु जुन अवस्था श्रीलङ्काको छ त्यो पक्कै हुँदैन। नम्बर 1 किन हुँदैन मेरो तर्क छ। ल भन्नुहोस् त, श्रीलङ्काको आर्थिक अवस्थामा केमा थियो भन्नुहोस् त? आर्थिक अवस्था उसको सबभन्दा बढी पर्यटनमा थियो है। कोभिडको कारणले 2 वर्षतिर पर्यटनहरू त्यहाँ आएन, नम्बर 1। र दोस्रो कारण थियो उसको लोन, ऋण विदेशी लोन है। त्यो अवस्था श्रीलङ्काको थियो। त्यो दुईटै कारणले गर्दाखेरि उसको धराशय। नेपालमा दुईटै अवस्था छैन। हाम्रो पर्यटन को बिस्तारै खस्टाउँदैछ, पर्यटन हाम्रो पहिले भन्दा लोन छैन। हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखरा छ होइन। दोस्रो कुरा हाम्रो के छ भन्दाखेरि हाम्रो जुन छ रेमिटेन्सबाट डलरहरू आउने कामहरू बढी गर्छ होइन। रेमिटेन्स घट्यो हो कहाँ घट्छ? अब अघि नै हाम्रो अर्थविदले भनिसक्नु भएको छ कि केही टाइमको लागि होइन। एकैचोटि कोरोना कारण धेरै विद्यार्थीहरू विदेश गयो होइन, त्यसमा केही डलरहरू घटेको छ, धेरै किनेर होइन। कोरोना अलिक कर कम भएपछि धेरै किनेर खायौँ होइन। त्यसपछि अरू कुरा के भइदियो कि जुन हाम्रो म्यान पावरहरू जो विदेशमा गएर काम गरिरहेको छ त्यो बिचमा बेरोजगारी भयो होइन। अब जम्मै विदेशमा तपाईँ हेरिसक्नु भएको छ अहिले बिस्तारै डलरहरू आइराखेको छ होइन। त्यसकारण जुन अवस्था निकैमा छ अहिलेसम्म सोचे भन्दा उहाँहरू जति भने तापनि त्यो लिगमा छ र श्रीलङ्का जस्तो हुँदैन भने हामी ढुक्क छौँ। चिन्ता गर्नुपर्ने अवस्था चिन्तित हुनुपर्ने अवस्था छैन। अन्तिममा म थापाज्यू अब तपाईँले भन्नु पर्यो मौद्रिक नीति कस्तो आउनुपर्छ राष्ट्र ब्याङ्कले ल्याउने तयारी गर्दैछ जुन यो अर्थतन्त्रसँग जोडिएको विषय हो। एकदम मौद्रिक नीति अभियसली पनि हामी अलिकति सम्मेत भएर हरेक कुरामा जस्तो अब यो इम्पोर्टहरूमा चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति कडाइ गर्नै पर्छ। हामीले हाम्रो चाहिँ नि पैसा जुन विदेशी सञ्चित छ त्यसलाई चाहिँ नि त्यति ठुलो चाहिँ नि हुन दिन चाहिँ हुँदैन होइन। जुन पहिला जुन फलो भएको मौद्रिक नीति छ त्यही अन्तर्गत नै जानुपर्छ जस्तो लाग्छ होइन। किनभने धेरै कुरामा हामी कन्ट्रोल भइसकेका छौँ। अलिकति बुदागत रूपमा भनिदिनुहोस् त। बुदागत रूपमा चाहिँ जुन किसिमको चाहिँ नि अब यो के अरे अनावश्यक रूपमा जुन इम्पोर्टहरू छ ठुल्ठुलो गाडीहरू होइन, अनि त्यसपछि विलासिताका सामानहरू चाहिँ अब कमी गर्नु पर्यो। जुन चाहिँ अघि हाम्रो श्रेष्ठ मान्यजीले पनि भन्नुभयो कि हामी सम्मिलित हुने बेला छ यति बेला चाहिँ नि सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि हामी सबै मिलेर चाहिँ नि र के अरे इभन चाहिँ नि निजी सबै मिलेर चाहिँ नि यो इकोनोमी राज्यको लागि सबै नै सत्ता पक्ष एकदम र इन्डिभिजुअल पनि व्यक्तिले पनि म यदि चाहिँ नि नेपालमै प्रोडक्सन हुने वस्तु छ भने म त्यो विदेशी वस्तु चाहिँ किन युज गर्ने त होइन। हामीले हाम्रै चाहिँ वस्तुहरू युज गरौँ न, हामी यही बनेका कपडाहरू लगाउँ न होइन। त्यो राज्यले उत्पादनमा जोड दिनु पर्यो नि त होइन। डेफिनेटली त्यो
त्यो कारणले चाहिँ हाम्रो एउटा पोलिसी करबाट देश चल्दैन एकदम हो। त्यही भएको कारणले मेरो विचारमा गएको यो 1.5 वर्ष अगाडिदेखिको जुन मोनिटरी पोलिसीमा जुन किसिमको चाहिँ नि इन्टरभेन्सन भएको छ, हुन त अब IMF र वर्ल्ड ब्याङ्कको चाहिँ अलिकति यसमा चाहिँ नि ऊ छ होइन, जस्तो होइन, तर त्यो नेपालले चिन्ता गर्नु पर्दैन अहिलेसम्म भनिरहेको छ। मेरो विचारमा त्यो एकदम त्यो उसमा छ। र अब अर्को एउटा राम्रो पक्ष के छ भन्दा जस्तो हाम्रो चाहिँ नि मेरो विचारमा अर्थको मेरो चाहिँ नि अघि उहाँले भन्नुभयो जुन चाहिँ श्रीलङ्काको टुरिज्म थियो, टुरिज्म पनि हाम्रोमा चाहिँ एउटा बढ्ने किसिमको उसमा ट्रेन्डमा छ। अर्को चाहिँ नि हामी बिजुलीको चाहिँ नि अब हामी चाहिँ नि एक्सपोर्ट गर्दैछौँ इन्डियामा होइन। अब झन्डै 350 मेगावाट त हामी दिनदिनै चाहिँ नि इन्डियामा चाहिँ हामी बेचिरहेका छौँ भने अलमोस्ट अर्को वर्षसम्म त हामी झन्डै 1600 मेगावाट चाहिँ नि बिजुली बेच्ने चाहिँ हामी सक्षम हुन्छौँ होइन। यदि हामीले चाहिँ त्यो कुरालाई चाहिँ क्याप्चर गर्न सक्यौँ भने मेरो विचारमा बिजुलीको उत्पादनलाई पनि जोड दिनु पर्यो र बिजुली पनि जुन चाहिँ हामीसँग भारतसँग भएको BOP जुन ब्यालेन्स अफ पेमेन्टको जुन चाहिँ डिफरेन्सेस छ त्यहाँ धेरै नै हामीले सुधार गर्न सक्छौँ होइन। त्यो भएको कारणले चाहिँ एउटा राजनीतिक तहमा चाहिँ नि एक किसिमको चाहिँ हामी यो इकोनोमिक पोलिसी है हाम्रो भनेर चाहिँ एक छत्र भएर चाहिँ बस्नु पर्यो, न कि अब हामी चाहिँ यो श्रीलङ्का बन्छ या चाहिँ ध्वस्तै हुन्छ सबै भनेर यो किसिमको चाहिँ नि पोलिटिकल न्यारेटिभ चाहिँ मुलुकको मूल नेतृत्व सम्हाल्नेहरू चाहिँ अब एउटै हुनु पर्यो कि सत्ता पक्ष प्रतिपक्ष विपक्ष हुनु भएन, मात्र लाग्ने भने देश टुट्न सक्छ। अन्तिममा श्रेष्ठज्यू मान्यज्यू के भन्नुहुन्छ? अन्तिममा हाम्रो प्रतिपक्ष थोरै समय दिनु वृद्धि गर्नुपर्छ, आत्मनिर्भर हामी हुनुपर्छ। यो पार्टी भन्दा पनि माथि उठेर देश र राष्ट्रको लागि जिम्मेवार भएर ठोस योजना बनाएर अर्थविज्ञ लगायत सबै सर्वदलीय बैठक राखेर ठोस योजना बनाएर जानुपर्छ। हाम्रो सरकार वृद्धि गर्ने हो, उत्पादन क्षेत्रमा लगानी बढाउने, आयात घटाउने, त्यसतर्फ राखेर ठोस योजना बनाएर जाँदाखेरि राम्रो हुन्छ। र अहिले सरकार चाहिँ म भन्छु कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा सबैमा फेल भयो भन्ने मेरो भनाइ। यसरी फेल भएर देश बन्दैन भन्ने तपाईँको निष्कर्ष। अन्तिममा अब सबै जोगिएर तपाईँको पार्टी सभापति मङ्सिरसम्मको सरकारको उहाँले नेतृत्व गर्नुहुन्छ, निर्वाचनमा मात्र केन्द्रित होइन, अब यस्ता देशका महत्त्वपूर्ण देश जोगाउने विषयमा पनि केन्द्रित हुनु पर्यो। मेरो अन्तिममा तपाईँलाई के छ? सरकारले देश जोगाउने कुनै शङ्का नगर्नुहोस् नेपाली काङ्ग्रेसको विषयमा, सरकारको विषयमा काङ्ग्रेस होइन, काङ्ग्रेस छ त्यही कारण त्यो देश जोगिन्छ, त्यसमा ढुक हुनुहोस्। र एउटा कुरा सरकारले उत्पादनमा जोड दिनै पर्छ, दिन्छ है। त्यो नदिकन अब यो देशमा कुनै उपाय देखेन हामीले है। उत्पादन वृद्धि नगरिकन अब हामीले आत्मनिर्भर त्यस्तो कुरामा ध्यान नदिकन त्यसै कारणले सत्ता पक्ष र प्रतिपक्ष यो समझदारी गर्नुपर्छ कि उत्पादनमा जोड दिनको लागि अरूले उत्पादन गरेका वस्तुहरू मिठो गरेर खाने होइन कि आफैले उत्पादन गरेको वस्तु मिठो गरेर खायो भोलि पर्सि यो देशका दुवैजनाको काम चाहिँ जिम्मेवारी त्यो तपाईँको काँधमा त्यो जिम्मेवारी छ, वहन गर्नु होला। तपाईँ तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै जनताको चासोको विषयमा आज हामीले छलफल गऱ्यौँ। राजनीतिक खिचातानी भन्दा पनि जनजीविकाको सवालमा अब बहसलाई मैले केन्द्रित गरेँ। आजको छलफलमा सहभागिता जनाइदिनु भएकोमा तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी हामीलाई बोल्ने मौका दिनुभयो, धन्यवाद। आज विशेष गरी सरकारको 1 वर्षको प्रतिफल अनि अर्थतन्त्र र राज्यले के गर्नुपर्छ र सरकारले के दायित्व बोध गर्नुपर्छ भन्ने विषय प्रसङ्गमा आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता तेजुलाल चौधरी, त्यसै गरी उद्योगी व्यवसायी अर्थ विश्लेषक मनिष थापा र त्यसै गरी नेकपा एमालेका नेता सांसद लीलानाथ श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।